नमस्कार साथीहरु, म पशुपति जी सी आफूले जानेको अनि सिकेको कुरा अरूलाई सिकाउने मान्छे र आजको यस भिडियोमा म तपाईहरुलाई आज मैले जोसेलको जुन USD वालेटमा रहेको पैसा छ त्यसलाई चाहिँ म आज पेयरमा चाहिँ निकालेर चाहिँ देखाउने छु र निकालिसकेपछि यसमा के कति चार्ज लाग्दछ त्यो सम्पूर्ण कुराहरु पनि तपाईहरुसम्म चाहिँ मैले भन्ने छु र आज म यो जोसेलको USD मा रहेको जुन हाम्रो वालेटमा जति हाम्रो ब्यालेन्स अभाइलेबल छ त्यसलाई म आज विथड्र गरेर पेयरमा निकाल्छु र पेयरमा निकालिसकेपछि फेरि म त्यसलाई एड फन्ड चाहिँ JUSD वालेटमा चाहिँ गर्ने छु। त्यसैले तपाईहरुले पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यसको लागि तपाईहरुले सर्वप्रथम चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ तपाई पेयरमा जानुपर्ने हुन्छ र पेयरको अकाउन्ट अहिलेसम्म बनाउनु भएको छैन भने मैले डिस्क्रिप्सनमा पेयरको क्रेडिट लिंक चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो लिंकमा क्लिक गरेर चाहिँ पेयर अकाउन्ट चाहिँ बनाउन सक्नुहुनेछ र पेयर अकाउन्ट कसरी बनाउने भन्ने बारेको भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा पनि आएको छ वा डिस्क्रिप्सनमा पनि त्यसको लिंक रहनेछ। तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र त्यति भइसकेपछि तपाई सर्वप्रथम यहाँ जुन यो BTC भन्ने अप्सन रहेको छ, यहाँ डिपोजिट र विथड्र रहेको छ, यो डिपोजिटमा क्लिक गर्नुहोस् र डिपोजिटमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईको योर बिटकोइन एड्रेस भनेर चाहिँ आएको हुन्छ। त्यसलाई चाहिँ तपाईले कपी गर्नुपर्ने हुन्छ र यो कपी गरिसकेपछि अब चाहिँ तपाई जोसेलमा जानुहोस् र जोसेलमा गइसकेपछि तपाई आफ्नो माई अकाउन्टमा जानुहोस् र माई अकाउन्टमा गइसकेपछि यहाँ पिन हाल्नुहोस् र यसलाई अनलक नाउ गर्नुहोस् र अनलक नाउ गरिसकेपछि यहाँ चाहिँ देख्नु भएको छ पेमेन्ट सेटिङ र सब्स्क्रिप्सन मोड रहेको छ र सब्स्क्रिप्सन रिसिट भन्ने रहेको छ। यहाँ पेमेन्ट सेटिङमा जानुहोस् र पेमेन्ट सेटिङमा गइसकेपछि यहाँ चाहिँ तपाईले एउटा निकनेम र तपाईको जुन इन्टर वालेट एड्रेस रहेको छ त्यहाँ चाहिँ त्यो चाहिँ राख्न सक्नुहुनेछ। यहाँ चाहिँ म यो राखिसकेपछि अब चाहिँ निकनेम चाहिँ म राखिसकेपछि र इन्टर वालेटको लागि तपाई यो जुन यो कपी गर्नु भएको छ कपी गरिसकेपछि यहाँ ल्याएर चाहिँ यसलाई पेस्ट गर्नुहोस् र मिल्यो कि नै भन्नको लागि एकचोटि फेरि हेर्नुहोस् र ठीक छ भनिसकेपछि यसलाई चाहिँ सेभ गर्नुहोस् र यहाँ चाहिँ सेभ भइसकेको छ र सेभ भइसकेपछि अब तपाईहरु फेरि तपाई माई वालेटमा जानुहोस् र माई वालेटमा गइसकेपछि यहाँ चाहिँ USD वालेटमा तपाईले अहिले देखिराख्नु भएको छ मसँग चाहिँ $104 चाहिँ अभाइलेबल छ। त्यो तपाईले देख्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ हेर्नुहोस् $104 चाहिँ अभाइलेबल छ र अब यो यहाँ चाहिँ यो मैले जुनमा यहाँ चाहिँ अहिले मेरो ब्यालेन्स भनेको तपाईलाई म देखाउँछु। मेरो ब्यालेन्स भनेको माथि 0.28 मात्र रहेको छ। अब चाहिँ त्यहाँ गइसकेपछि तपाई यहाँ विथड्र भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। विथड्र अप्सनमा क्लिक गरिसकेपछि तपाईसँग अभाइलेबल ब्यालेन्स कति छ त्यो चाहिँ तपाईले हेर्नुपर्ने हुन्छ र मैले 100 भनेपछि मैले $102 चाहिँ निकाल्न चाहन्छु र यति भइसकेपछि अब चाहिँ यहाँ सेलेक्ट एड्रेस गर्नुहोस् र सेलेक्ट एड्रेस गरिसकेपछि यहाँ जुन मेरो पेयर अप्सन रहेको छ त्यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईले आफ्नो पिन हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ म पिन हालेको छु अनि यहाँ चाहिँ तपाईले गेट ओटीपी गर्नुपर्ने हुन्छ र तपाईले गेट ओटीपी गर्नुभयो भने यहाँ विथड्र ओटीपी इमेल हैज बीन सेन्ड भनेर यति भरेछ र यहाँ मेलमा चाहिँ अब एकचोटि गएर चेक गर्नुहोस् मेलमा आयो कि नै भनेर। यहाँ जोसेल वान टाइम पासवर्ड विथड्र रिक्वेस्टको पिन चाहिँ आइसकेको छ र यसलाई चाहिँ तपाईले यहाँ जुन रहेको छ यसलाई कपी गरेर जोसेलको त्यो उसमा ल्याएर चाहिँ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। म पेस्ट गरिसकेको छु र यहाँ भनेको छ विथड्रको लागि मिनिमम विथड्र अमाउन्ट इज 100 भनेको छ। बिफोर विथड्र मेक श्योर यु हेभ टु सेभ वालेट एड्रेस इन फिट सेटिङ पेज भनेको छ र यहाँ चाहिँ हाम्रो जुन एड्रेस रहेको छ यो चाहिँ एक्ज्याक्ट मिलेकै छ। यसमै हामीले विथड्र गर्दैछौँ र अब म यसलाई विथड्रमा रिक्वेस्ट गर्छु। मेरो चाहिँ यु हेभ नट कम्प्लिट योर क्याम्पेन फर दिस विक भनेको छ र मेरो यो क्याम्पेन जबसम्म चाहिँ एप्रुभ हुन्छ त्यो एप्रुभ भइसकेपछि मात्र तपाईहरुलाई म यो देखाउँछु। किनभने हाम्रो जोसेलमा जब हाम्रो क्याम्पेन चाहिँ एप्रुभ भएको हुँदैन त्यो नहुँदा चाहिँ तपाईले विथड्र गर्न सक्नुहुन्न। त्यसको लागि यहाँ म तपाईलाई क्याम्पेन रिपोर्टमा गएर पनि देखाउँछु। र क्याम्पेन रिपोर्टमा गइसकेपछि यहाँ मेरो सबमिटेड मात्र भएको छ, एप्रुभ भएको छैन। यो एप्रुभ भइसकेपछि तपाईलाई कसरी निकाल्ने भन्ने कुराको भिडियो चाहिँ म लिएर आउने छु। फाइनल्ली मेरो चाहिँ यहाँ एप्रुभ भइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब एप्रुभ भइसकेपछि फेरि म अब तपाईहरुलाई पेस्ट गरिसकेपछि अब चाहिँ
तपाईले विथड्र गर्नुपर्ने हुन्छ र विथड्र भनेको चाहिँ मिनिमम विथड्र एमाउन्ट चाहिँ 100 रुपैयाँ गर्न सक्नुहुन्छ बिफोर विथड्र मेक स्योर यु हैव टु सेभ योर वालेट एड्रेस इन प्रोफाइल सेटिङ पेज भनेको छ र तपाईले आफ्नो जुन एड्रेस रहेको छ त्यो चाहिँ एकदमै वालेट एड्रेस चेक गर्नुपर्ने हुन्छ हामी सबै चेक गरिसकेपछि अब विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ र म विथड्रमा क्लिक गरिसकेको छु र Congratulations, you have successfully request USD 100 to withdraw from your USD wallet to external BTC address भनेर यति भनेको छ र म यहाँ go to my wallet मा क्लिक गर्छु र go to my wallet मा क्लिक गरिसकेपछि यहाँ चाहिँ मेरो वालेटबाट पैसा गइसकेको छ यहाँ चाहिँ म 2 रुपैयाँ मात्र रहेको छ म ट्रान्ज्याक्सन हिस्ट्रीमा गएर पनि तपाईलाई देखाउँछु यहाँ चाहिँ मेरो 102 रुपैयाँ चाहिँ गइसकेको छ र अब चाहिँ म पेयरमा जान्छु र पेयरमा आएको छैन एकचोटि चेक गर्छु र म यहाँ ब्यालेन्समा जान्छु र ब्यालेन्समा गइसकेपछि अझै चाहिँ आइसकेको छैन एकचोटि केही समय लाग्छ वेट गरौँ विथड्र सक्सेसफुली ट्रान्सफर भनेर चाहिँ यसरी मेसेज पनि आएको छ हाम्रो जोसेलबाट चाहिँ यस्तो मेसेज पनि आएको छ तपाईलाई अब पेयरमा गएर देखाउँछु र पेयरमा देखाउँदाखेरि चाहिँ यहाँ तपाईले देखिराख्नु भएको छ मेरो अलरेडी डिपोजिट चाहिँ भइसकेको छ तपाईले त्यो हेर्न पनि सक्नुहुनेछ जस्तै मेरो यहाँ हेर्नुहुन्छ भने यहाँ BTC 97.97 चाहिँ यहाँ आइसकेको छ र एक्ज्याक्ट कति आयो भन्दाखेरि यहाँ हेर्नुहोस् र मेरो एक्ज्याक्ट भनेको चाहिँ तपाईको प्लस 80 बिटकोइन चाहिँ हाम्रो डिपोजिट भएको रहेछ र यो भनेको तपाईको हेर्दाखेरि चाहिँ अहिलेको रेट अनुसार 97.97 यानी कि करिब 98 रुपैयाँ चाहिँ मेरो $98 चाहिँ आयो मैले $102 हालेकोमा $4 चाहिँ अलि यहाँ कम भएको छ किनभने आज यसको रेट चाहिँ अलि कम छ र एक्सचेन्ज रेट हेर्ने हो भने अलि तपाईको 46,355 मात्र रहेको छ र यो रेट बढेर 50-55 भयो भने डलरको रेट पनि अटोमेटिक रूपमा बढ्नेछ आशा छ यो सम्पूर्ण भिडियो हेरिसकेपछि तपाईहरुले पनि USD वालेटमा रहेको जुन तपाईसँग ब्यालेन्स रहेको थियो त्यसलाई चाहिँ सजिलैसँग पेयरमा विथड्र गर्न सक्नुभयो होला र तपाईलाई कहाँ के समस्या पर्यो भने कमेन्ट बक्समा कमेन्ट लेख्नु होला र आगामी दिनमा मैले पेयर देखि चाहिँ कसरी हामीले एड फन्ड गर्न सक्छौं त्यस सम्बन्धीको भिडियो मैले अलरेडी बनाइसकेको छु त्यो भिडियो पनि तपाईले गएर चाहिँ हेर्न सक्नुहुनेछ भन्दै आजलाई बिदा चाहन्छु होस् त नमस्कार तपाईको दिन शुभ रहोस् जय नेपाल